प्रेज द लर्ड, जय मसीह, सापत सालोम। म पटना बिहारबाट भाइ धनराज थापा तपाईँहरूको बिचमा फेरि परमेश्वरको वचन लिएर आएको छु। पवित्र आत्माको 7 पक्षहरू हामीले देखिसकेका छौँ अनि त्रिएक परमेश्वरको एक सदस्यताका रूपमा पवित्र आत्माको केही पक्षहरू पनि हामीले देखिसकेका छौँ, हेरिसकेका छौँ। अनि त्यहाँदेखि आज जुन चाहिँ हामी हेर्नु जाँदैछौँ त्यो चाहिँ हो पवित्र आत्माको चिन्हहरू। पवित्र आत्माको चिन्हहरू। मेरो प्रिय, हामी पवित्र आत्माको चिन्हहरू हेर्नुभन्दा, पवित्र आत्माको चिन्हहरू हेर्नुभन्दा पहिला, सुन्नुभन्दा पहिला, सुन्नेलाई नि बोल्नेलाई पवित्र आत्माले भरपुरी रीतिले आशिष दिउन् भनेर हामी प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई महिमा भएको होस्। अब जो पनि वचन प्रभु शेयर गरिँदैछ, बोलिँदैछ, जति पनि प्रभु बोलिँदैछ, पवित्र आत्मा मेरो मुख र जिब्रोलाई तपाईँले नियन्त्रण गर्नुहोस्। सुन्नेहरूलाई जुन पनि परिस्थितिमा हुनुहुन्छ, पवित्र आत्माको इच्छा, तपाईँको योजना यीशु ख्रीष्टको नाउँमा जति पनि उहाँहरूलाई प्रभु राख्नुभएको योजनाहरू तपाईँ पवित्र आत्माले जिउँदो जीवित वचनबाट प्रकट गरिदिनु भएको होस् भनेर मेरो बिन्ती र प्रार्थना छ यीशुको नाउँमा, आमेन। आउनुहोस् मेरो प्रिय मित्रगण, हामी जिजस लभ्स यू मिनिस्ट्रीको द्वारा यो वचनहरू म बोलिरहेको छु अनि तपाईँहरूको बिचमा म भर्खरै आएको हो। पहिल्यैदेखि पुरानो समयदेखि म आएको छैन, भर्खरै तपाईँहरूको बिचमा म आएको छु। अनि त्यहाँदेखि म ज्यादा हिन्दी भाषामा बोल्दछु अनि नेपाली भाषामा अलिकति मलाई प्रब्लम हुन्छ। तर पनि परमेश्वरको महिमा होस्। हामी जसरी पनि परमेश्वरको महिमा गर्नु चाहन्छु म, किनभने परमेश्वरले मलाई यही प्रकारले परमेश्वरले चुन्नु भएको हो। अनि आउनुहोस्, आज हामी पवित्र आत्माको चिन्हहरूको जो हेर्नुपर्ने कुराहरू छ, हामीले जान्नुपर्ने कुराहरू छ, त्यसलाई हामी जान्नेछौँ। बाइबलमा पवित्र आत्मा विभिन्न चिन्हहरू र आकृतिबाट चिनिनुहुन्छ। परमेश्वरको वचनमा उहाँ विभिन्न किसिमबाट प्रकट हुनुभएको छ र हामी यहाँ तीमध्ये केही चिन्हहरूको बारेमा विचार गर्नेछौँ। विचार चाहिँ हामी यो प्रकारले गर्नेछौँ। बाइबलमा भनिएको छ, पहिला चाहिँ हो ढुकुर। पवित्र आत्माले धेरै समय सामान्य र परिचित चिन्हहरूमध्ये एक ढुकुर हो। संसारभरि नै ढुकुरलाई पवित्र आत्मा र शान्तिको प्रतीकका रूपमा चिन्छन्। येशूले बत्तिस्मा लिनु भएपछि उहाँ पानीबाट माथि आउनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। मत्ती 3:16। अनि येशू बत्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। यहाँनिर जो कुराहरू हामी पढ्दैछौँ, बत्तिस्मा दिने यूहन्नाले यस्तो साक्षी दिए, यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गमा ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ, यीशुमाथि बस्नुभएको देखेँ भनेर उहाँले भनेका छन्। ढुकुरले पवित्र आत्माका स्वभावहरूमध्ये धेरै माथि प्रकाश पार्दछ। उदाहरणको लागि ढुकुरको पित्त हुँदैन। पित्तले तितोपनलाई देखाउँछ अनि यो ढुकुरमा हुँदैन। त्यस्तै किसिमले पवित्र आत्मा पनि तितोपन भन्ने कुरा छैन। पवित्र आत्मामा पनि तितोपन भन्ने कुरा छैन। अनि ढुकुरको बारेमा भन्नुपर्दा चाहिँ तपाईँले ढुकुरले जहाँ गुँड लगाएको हुन्छ त्यो गुँडलाई तपाईँले डाङडुङ भत्काइदिनुहोस्, त्यसको अन्डा फुटाएर खाइदिनुहोस्, फेरि पनि ढुकुर त्यहाँबाट भाग्दैन। यति सिधा, यति नम्र हुन्छ, त्यही जग्गामा आएर बस्छ।
खाली त्यो गुण भएको नभएको ठाउँमा पनि त्यही जग्गामा आएर बस्छ। अनि ढुकुर चाहिँ त्यस्तो हुन्छ। अनि ढुकुरको भित्र पित पनि हुँदैन भनेर भनिन्छ। अनि मेरो प्रिय, आज यदि हामीमा पवित्र आत्मा ओर्लिनु भएको छ अनि पवित्र आत्मा हुनुहुन्छ भनेदेखि पवित्र आत्माभित्र चाहिँ तितोपना पाइँदैन। अनि त्यहाँदेखि हाम्रो जीवनमा पनि पवित्र आत्मा आउनु भइसकेपछि चाहिँ हाम्रो जीवनबाट पनि धेरै तितोपनाहरू हुन्छ, अक्षमाशीलको कुराहरू हुन्छ। त्यो सबै कुरा के हुन्छ? यीशुको नाउँमा पवित्र आत्माले हामीलाई के गरिदिनुहुन्छ? रिहाई गरिदिनुहुन्छ। त्यो कुराहरूदेखि हामीलाई छुटकारा दिनुहुन्छ। किनभने तपाईको जीवनमा जति पनि मान्छेले जति पनि तपाईको जसरी ढुकुरको गुणहरूलाई बाङबुङ भत्काएर अन्डा खाएर फ्याँकिदिँदा पनि त्यो ढुकुर आएर त्यहीँ बस्छ भनेदेखि तपाईको जीवनमा भाताभुङ्गा पार्ने दुश्मन छ, तपाईँलाई कुट्ने पिट्ने चुट्ने मान्छे छ। यदि तपाईँ पवित्र आत्माले भरेको मानिस हुनुहुन्छ भने साँच्चै नै तपाईँले त्यससित एकछिन तपाईँ रिसाउनुहुन्छ होला, एकछिन तपाईँ रिसाउनुहुन्छ होला, किनभने तपाईँ मानिस हुनुहुन्छ। एकछिन तपाईँलाई रिस उठ्छ होला, एकछिन हामीलाई रिस उठ्छ होला, तर तितोपना राखेर कहिल्यै पनि बस्नुहुन्न। किनभने मेरो जीवनमा धेरै घटनाहरू आएको छ। म धेरै रिसालु अनि क्रोधी व्यक्तिबाट म हो। अनि त्यहाँदेखि त्यस्तो मेरो जीवनमा धेरै हुँदाखेरि जब मलाई पवित्र आत्मा आएपछि म एकछिन रिसाएँ अनि एकछिन मलाई कराउनु मन लाग्यो, एकछिन बराबरी गर्नु मन लाग्यो, तर एकछिनको पछाडि चाहिँ मैले तितोपना चाहिँ राखेर तिनीहरूमाथि दुश्मनी रिस इबिक चाहिँ राखिन मैले सबैलाई त्यतिखेर नै क्षमा गरिदिएँ। किनभने यीशुले हामीलाई यसरी प्रार्थना गर्नु सिकाउनु भएको छ, जसरी मैले आफ्नो अपराधीलाई क्षमा गरेको छु त्यसै गरी मेरो अपराधलाई पनि क्षमा गर्नुहोस्। हामी आफ्नो अपराधीलाई क्षमा गर्नु थाल्छौँ भनेदेखि हामीमा पवित्र आत्मा ओर्लिनु अनि आउनु भएको कुराहरू पनि हामीले एउटा कुरा भेटाउँछौँ। अनि हामीले तितोपना हामी राख्दैनौँ भनेदेखि रिस इबिकको तितोपना राख्दैनौँ भने पनि यो कुरा हामीमा आएको हामी थाहा गर्दछौँ। अनि दूसरा चाहिँ हो पहिला हेऱ्यौँ, दूसरा चाहिँ हो तेल पवित्र आत्माको अर्को चिन्ह प्रतीक तेल हो। प्रभु येशूलाई पवित्र आत्माले अभिषेक गर्नुभएको थियो। नयाँ नियममा तेलले अभिषेक गरिन्थ्यो, त्यसैले तेल पवित्र आत्माको प्रतीक हो। कर्नेलियुसको घरमा प्रचार गर्दा पत्रसले भनेका थिए, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। प्रेरित 10:38 यो कुराहरू लेखिएको छ कि उहाँले भने कि ख्रीष्ट पवित्र आत्माद्वारा अभिषेक हुनुभएको थियो भनेर उहाँले भने। त्यसै गरी आज जब हामी यो पदलाई पढ्छौँ कि परमेश्वरले नासरत येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै र दियावल्सबाट पेलिकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भन्ने कुराहरू यहाँ छ। जति पनि यीशु मसीहले उहाँ काम गर्दै हुनुहुन्थ्यो, उहाँ सुकर्म गर्दै र दियावल्सबाट पेलिकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भनेपछि पवित्र आत्मा परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। किनभने पिता चाहिँ स्वर्गमा हुनुहुन्थ्यो, पवित्र आत्मा परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। कि परमेश्वर नासरत येशूलाई चाहिँ पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको थियो। ख्रीष्ट पवित्र आत्माद्वारा अभिषेक हुनुभएको थियो। प्रेरित याकूब बिमारीहरूलाई निको पार्न अनि निको गर्न एल्डरहरूलाई अर्ती दिन्छन्। प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। याकूब 5:14 जब हामी पढ्छौँ, के तिमीहरूमध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरून्, त्यसको निम्ति प्रार्थना गरून्।
भनेर यहाँनिर भनिएको छ। अभिषेक गर्ने तेल सबैभन्दा पहिला बेथेलमा प्रभुको निम्ति वेदी बनाउँदा त्यहाँ याकुबले प्रयोग गरेका थिए। उत्पत्ति 28 को 18-19 लेखिएको छ। यहाँ उत्पत्ति 28 को 18-19 याकुब बिहानै सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो अनि त्यहाँदेखि उनले के गरे, त्यो ठाउँको नाउँ बदलिदिए। हामी देख्छौँ पुरानो नियममा पुजारीहरूलाई सेवाको निम्ति अर्पण गर्दा र तम्बुको टेबल आदिमा अभिषेकको तेल खनाइएको थियो। हामीलाई विश्वासीहरूको रूपमा पवित्र आत्माले अभिषेक यसै प्रकार गर्नुहुन्छ। अनि त्यहाँदेखि हामी अर्को वचन हेर्छौँ। जब उत्पत्तिको जब वचन हामीले हेरिसक्यौँ, त्यहाँ चाहिँ के भनेको छ भने, याकुब बिहानै सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै खडा गरी खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाएर तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। बेथेलको मतलब चाहिँ प्रभुको परमेश्वरको घर हो। अनि त्यहाँदेखि मेरो प्रिय, जब हामी यहाँ पढ्छौँ पहिला कुरिन्थी 6:19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अनि बेथेल भनेको चाहिँ परमेश्वरको घर, या तो परमेश्वर बस्ने घर, या तो परमेश्वरको उपस्थितिको घर, या तो परमेश्वरको घर हो। तो यहाँ भन्छ तिमीहरूको शरीर पवित्र आत्माको के हो, मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट के गरेका छौ, पाएका छौ, र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन। अनि तिमीहरू स्वयं आफ्नै होइनौ। अब त्यहाँ जसरी तेल अभिषेक गरेकोमा जो पवित्र आत्माको प्रतीकमा हामी एउटा कुरा हामी थाहा पाउँछौँ कि त्यहाँ तेल अभिषेक गरेर त्यो खडा गर्दाखेरि चाहिँ उसले लुजको नामलाई चाहिँ बेथेल राख्दाखेरि चाहिँ त्यहाँ परमेश्वरको घर हो भनेर। अनि अहिलेको समयमा जब हामी पवित्र यीशु मसीहलाई ग्रहण गर्छौँ, यीशु मसीहको नाउँमा बत्तिस्मा लिन्छौँ अनि हामी पवित्र आत्मा पाउँछौँ भने हामी पवित्र आत्माको घर हुन्छौँ अनि हामीलाई चाहिँ अभिषेक गरिएको हुन्छ। हालेलुया, प्रेज द लर्ड। अनि अर्को तीसरा कुरा छ आगो। पवित्र आत्मा आगो हुनुहुन्छ भनेर पवित्र आत्माको अर्को परिचित प्रतीक आगो हो। हिब्रू 12:29 किनभने हाम्रा परमेश्वर भस्म पार्ने के हुनुहुन्छ, आगो हुनुहुन्छ। आगो मतलब ज्वाला हुनुहुन्छ। पेन्तिकोस्तको दिनमा माथिल्लो कोठामा भेला भएका 120 जना माथि पवित्र आत्माले खनाएको भरपुरीको परिणाममा आगोका लपकाहरू बसेको अनि अभिलेख जिब्रोहरू जस्तै प्रेरित 2:3 हामी झरेको पाउँछौँ। यहाँको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि के भए, बसे। जसरी प्रेरितहरूले प्रार्थना गरिरहेका थिए किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्मालाई पाउनुको लागि। अनि त्यतिखेर चाहिँ चेलाहरू पवित्र आत्मा र आगोले बत्तिस्मा भए। प्रभुले यही गर्नुहुन्छ भनेर यूहन्नाले अगमबानी गरेका थिए। यूहन्नाले अगमबानी चाहिँ के गरेका थिए भने, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बत्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिस्मा हुनेछ। यूहन्ना 3:11। यूहन्ना 3:11 जब हामी यसरी पढ्छौँ, साँच्चै म तिमीहरूलाई भन्दछु हामी जे
जे जान्दछौँ त्यो भन्छौँ र वहाँ हामीले जे देखेका छौँ त्यसको गवाई दिन्छौँ, तर तिमीहरू हाम्रो गवाई स्वीकार गर्दैनौ भनेर यहाँ भनिएको पनि छ। अनि त्यहाँदेखि जब हामी यो कुराहरूलाई जब हामी देख्छौँ युहन्नाको पुस्तकमा, अनि त्यहाँदेखि यो कुराहरू के भयो भनेदेखि वहाँ देखिएको छ अनि त्यहाँदेखि देखेका कुराहरूको लागि के भएको छ, गवाई दिएको छ। तो यहाँ युहन्नाले 3:11 पवित्र आत्माको बत्तिसमा भरपुरीसँग मात्र सम्बन्धित नभएर आगोसँग पनि के गर्नुभएको छ, सम्बन्धित गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। जब हामी परमेश्वरको महिमा और प्रभुको प्रशंसा गर्न थाल्छौँ त युहन्नाको बारेमा यीशु मसीहले भन्नुभएको छ, सबैभन्दा ठुलो भविष्यवक्ता र अनि सबैभन्दा ठुलो भविष्यवक्ता भनेर उहाँलाई भनेको छ। तर पनि युहन्नाले ठुलो चिन्ह चमत्कारको काम, ठुल्ठुलो कामहरू गरेको हामी देख्दैनौँ। न त एसायाले गरेको जस्तो, न त एजेकियलले जस्तो, ठुल्ठुलो भविष्यवक्ताले दानियलले गरे जस्तो भविष्यवाणीहरू, यस्ता कोही पनि भविष्यवाणीहरू उहाँले एर्मियाले गरेको जस्तो भविष्यवाणीहरू केही पनि गरेको हामी देख्दैनौँ। तर पनि यीशु मसीहले भन्नुभयो भविष्यवक्ताहरूभन्दा ठुलो, जो अगमवक्ताहरूभन्दा धेरै ठुलो चाहिँ के हुनुहुन्छ, यीशु मसीहले भन्नुभयो युहन्ना हुनुहुन्छ। यदि सबैभन्दा ठुलो युहन्ना हुनुहुन्थ्यो भने यीशु मसीहले किन त्यसो भन्नुभयो भन्दा चाहिँ आउनेवाला पवित्र आत्मा कसले दिन्छ अनि उद्धारकर्ता अनि पाप उठाइलग्ने मेम्ना चाहिँ को हो भनेर संसारलाई चिनाउने अनि संसारलाई देखाउने स्पष्ट रूपहरूले चेलाहरूलाई देखाउने चाहिँ युहन्ना थिए। त्यस कारणले यीशु मसीहले भन्नुभयो सबै भविष्यवक्ताहरू अगमवक्ताहरूभन्दा ठुलो चाहिँ युहन्ना थिए। अब यहाँबाट हामी के सिक्नु पाउँछौँ भने मेरो प्रियो, कि पवित्र आत्मा जब तपाईँ अनि हामीमा आइसकेपछि चाहिँ हामी ठुलो भविष्यवक्ता हौँ या सानो भविष्यवक्ता हौँ, यदि हामीले ठुल्ठुलो चिन्ह चमत्कार गरौँ या नगरौँ, हामीले यदि यीशु मसीह चाहिँ प्रभु हुनुहुन्छ अनि पाप उठाएर लाने, यो चाहिँ संसारको पाप उठाएर लाने मेम्ना हुनुहुन्छ भनेर तपाईँले मानिसहरूको बिचमा यदि प्रकाशन र प्रदर्शन गरेर चिनाइदिनुहुन्छ भने त्योभन्दा ठुलो काम कसैले पनि गर्दैन। तपाईँले धेरै ठुलो काम गर्नुहुन्छ, तर त्यो ठुलो काम गर्नुको लागि चाहिँ तपाईँलाई पवित्र आत्माले चाहिँ अगुवाई गर्नुहुन्छ। किनभने पहिलेदेखि नै पवित्र आत्माले चाहिँ युहन्ना भरपुरी थिए अनि बाङ्गो टिङ्गो बाटो, बाङ्गो टेढो बाटोहरू चाहिँ सिधा गर्छ भनेर उहाँको बारेमा चाहिँ भविष्यवाणी भएको थियो। अनि यीशु मसीह आउनुभन्दा बाटोलाई चाहिँ उहाँले के गर्दै हुनुहुन्थ्यो, सम्म गर्दै हुनुहुन्थ्यो, स्वर्गको बाटोलाई चाहिँ। त्यसै कारणले फेरि हामी अर्को वचन देख्नेछौँ युहन्ना 20:22 के लेखेको छ भने, अनि यति भनेर उहाँले तिनीहरूलाई माथि श्वास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ। उहाँले जब यीशु मसीहले जब उनीहरू निराश भएर दैलोहरू बन्द गरेर बसिरहेको थिए डरले, तब भित्र आउनुभयो अनि भन्नुभयो तिमीहरूले के गर, पवित्र आत्मा ल्याऊ। अनि अब यो पवित्र आत्मा ल्याऊ भन्ने बित्तिकै त उहाँहरूले पवित्र आत्मा पाएनन्, तर पछाडि परमेश्वरको प्रतिज्ञा, जसरी तिमीहरू जबसम्म पवित्र आत्मा पाउँदैनौ तिमीहरू यहाँबाट कहीँ पनि नजानु भनेर भन्नुभएको थियो। अनि त्यो प्रतिज्ञाको इन्तजार गर्दाखेरि चाहिँ उनीहरूले आगोको पवित्र आत्माको के भन्छ, उनीहरूले प्रेरितहरूले त्यो कुराहरू अनुभव गरे। अहिले पनि धेरै मानिसहरूलाई मैले सुनेको छु गवाईमा, कतिजनाहरूले पवित्र आत्मा, आगोको आत्मा आउँदा चाहिँ तिनीहरूको 4 दिन 5 दिनसम्म आफ्नो जिउलाई छुनु नसक्ने तातो
अनुभव गरे अनि अरूले पनि अनुभव गरे, उनीहरूले पनि अनुभव गरे भनेर भनेको छ। तर मैले त्यस्तो अनुभव त गरेको छुइनँ, तर पवित्र आत्माले मलाई पनि छुनु भएको छ अनि पवित्र आत्माले मलाई पनि यीशु मसीह प्रभु हो भनेर चिनाउनुलाई लगाउनु भएको छ। अनि पवित्र आत्मा अवश्य नै हुनुहुन्छ अनि परमेश्वर पवित्र आत्माको चिन्ह यस प्रकारले यहाँ हामी पढ्दैछौँ। चौथा हो पवित्र आत्मा। बाइबलमा पवित्र आत्मालाई बतास भनिएको छ। पवित्र आत्मालाई बतासले पनि प्रतिनिधित्व गर्दछ। पेन्टिकोस्टको दिनमा चेलाहरू भेला भएको स्थान एउटा प्रचण्ड आँधीको रूपमा पवित्र आत्माद्वारा भरियो। पवित्र आत्माको अद्भुत प्रफुटनलाई प्रेरित 2:2ले अनि स्वर्गबाट अचानक ठुलो बतासको झोंका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै के भयो, भरियो। अनि त्यहाँदेखि इजेकल 37मा अध्यायमा पनि अगमवक्तालाई मरेका व्यक्तिहरूलाई जीवित पार्न परमेश्वरले के गर्नुभएको छ, आज्ञा गर्नुभएको छ अनि भविष्यवाणी गर, अगमवाणी बोल्नुलाई उहाँले भन्नुभएको छ। अनि त्यो अगमवाणी भविष्यवाणी बोल्नु चाहिँ हाडहरूमाथि जो कि अगमवाणी गर्न अगमवक्तालाई आज्ञा दिएको थियो। एजेकललाई अगमवाणी गरे अनुसार आत्माको बतास आएर मरेका सम्पूर्ण सेनालाई बिउताइयो भनेर बाइबलमा लेखिएको छ। अनि त्यहाँदेखि तिनीहरू जिन्दा भए अनि जिउँदो हुनुभन्दा पहिला चाहिँ उनीहरूमाथि चाहिँ बतास आइएको छ। अनि बतास आउँदाखेरि चाहिँ उनीहरूको जीवनमा के भयो, एउटा के भन्छ मरेका आशाविहीन, त्यहाँ 37 पढ्नुहुन्छ त, आशाविहीन हामी मरिसकेका छौँ भनेर सबै इजरायलीहरूले त्यसरी सोच्दा चाहिँ परमेश्वरले त्यो उदाहरण दिएर एजेकल भविष्यवक्तालाई भनिएको छ। अनि परमेश्वरले यीशु मसीहले पनि के भन्नुभयो, उहाँले फुकिएर भन्नुभयो पवित्र आत्मा ल्याऊ। अनि पवित्र आत्मा आउँदा पनि बतासको रूपमा आए अनि बतासको रूपमा आएर घरै भरिएको प्रेरितहरूले पनि महसुस गरे। अनि त्यहाँदेखि एजेकल 37मा पनि पवित्र आत्माको बतास आएर चाहिँ सबै बिउताइएको कुराहरू यहाँ अगमवाणी बोल्दाखेरि हामीले देख्यौँ। आज मेरो प्रिय पवित्र आत्माको जब हावा अनि बतासमा हामी जब बग्नु थाल्छौँ, हाम्रो कुन कुन हिस्सा निराशापनको, आशाविहीनको हिस्साहरू छ, मरेका हिस्साहरू छन्, ती सबै कुराहरू के हुन्छन्, पहिले त बिउतिन्छन् अनि बिउताइन्छन्। अनि किनभने यीशु मसीह चाहिँ पुनरुत्थान और जीवन हुनुहुन्छ अनि पवित्र आत्माले नै यीशु मसीहलाई चाहिँ पुनरुत्थान गर्नुभएको हो। अनि पवित्र आत्माको हावाले चाहिँ हामीलाई के गर्छ, पुनरुत्थान गर्छ। अनि त्यहाँदेखि पाँचमा चाहिँ हो पवित्र आत्मासँग सम्बन्धित उहाँको अर्को प्रतीक चिन्ह पनि छ, पानी हो। तम्बुको चाडको समयमा ख्रिस्ट मन्दिरमा उभिएर घोषणा गर्नुभयो, यदि कोही तिर्खायो भने त्यो मका आओस् र पियोस्, जसले ममाथि विश्वास गर्दछ। धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जीवनको पानीका खोलाहरू निस्केर बग्नेछन्। यूहन्ना 7:37-38 जब हामी पढ्छौँ त यो कुराहरूलाई हामी पाउँछौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मका आओस् र पियोस्, जसले ममाथि विश्वास गर्छ। धर्मशास्त्रले भनेको अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किने छ भनेर यीशुले भन्नुभयो। येशूले जो भन्नुभएको कुराहरू जो यूहन्ना 7:37-38 येशूले गर्नुभएको कुरा, यो अद्भुत घोषणाको धेरै वर्षपछि प्रिय यूहन्ना पवित्र आत्माको अभिषेकमा उनले लेखेको सुसमाचारको ती शब्दहरूको यसरी अर्थ लगाए। यूहन्नाले
तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। किनभने पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यूहन्ना 7:39। त यहाँ हामी के हेर्छौँ भनेदेखि यूहन्ना 7:39ले जसरी उल्लेख गरिएको छ, त्यहाँनिर पवित्र आत्मा पाउनुको लागि हामी प्यास हुनुपर्छ अनि विश्वास गर्नुपर्छ, अनि त्यहाँदेखि हामीले बाइबलको भित्र खोज्नुपर्छ। पवित्र आत्माको प्रतीक पानी हो। पवित्र आत्माको बत्तिस्मा पश्चात हामीबाट जीवनको पानी निस्केर बग्नु पर्छ। धर्मशास्त्रका पानीहरू पानाभरि नै, बाइबलको पानाभरि नै पानीको वर्ष झरी परमेश्वरको आत्मा खनाइएको एक चिन्ह प्रतीकका पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म हामी सबै जग्गामा हामी देख्न सक्छौँ। यो पदहरू अध्यायहरूमा हामी देखिएको छ। यस कारणले मेरो प्रिय, जब हामी पानीको बत्तिस्मा लिन्छौँ त हामी पानीको बत्तिस्मा लियौँ त के भयो त? पवित्र आत्मा पायौँ, पवित्र आत्मा पायौँ, अन्य भाषा पायौँ त के भयो त? के ठुलो कुरा? तर यो सबभन्दा ठुलो कुरा हो बत्तिस्मा लिनु र अनि पवित्र आत्मा पाउनु चाहिँ मेरो प्रिय हो। हामी जो सबभन्दा ठुलो कुरा चाहिँ के छ? हामी जस्तो जब हामी मसीहलाई नचिन्ने नजान्ने, हाम्रो पुर्खा पुस्ताले नचिन्ने नजान्नेले चाहिँ यो कुरा पाउँदाखेरि, यो कुरा प्राप्त गर्दाखेरि चाहिँ दुनियाँको सारा विश्वको धन र दौलत र दुनियाँको सारा खुसी, संसारको खुसी भन्दा पनि ठुलो कुरा हामीले पाइसकेका छौँ भनेर यो कुरा हामी विश्वास गर्नुपर्छ। हालेलुया, प्रेज द लर्ड। अरू हो, छठा हो प्रकाश र ज्योति। अब छठामा हामीले देख्नेछौँ पवित्र आत्माको चिन्ह के पनि हो? प्रकाश र ज्योति। पवित्र आत्माको अर्को चिन्ह ज्योति वा प्रकाश हो। मूसाको तम्बुको पवित्र स्थानमा एउटा समाधान थियो र यसमा 7वटा दियोहरू थियो। त्यसले प्रभुको 7 आत्माहरूको प्रतिनिधित्व गर्दथ्यो। पवित्र स्थानमा प्रकाश यही समाधानबाट आउँथ्यो। यसकारण प्रकाश पनि पवित्र आत्माको प्रतीक हो। हामीले नयाँ जन्म पाउँदा पवित्र आत्माको कारणबाट हाम्रो भित्री मनुष्यता प्रकाश उज्यालो हुन्छ। यो चाहिँ दोस्रो कोरिन्थी 4:6 हामी यसरी पढ्न सक्छौँ मेरो प्रिय हो। दोस्रो कोरिन्थी 4:6 जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्काउनु भएको छ। हालेलुया, आमिन। जुन परमेश्वरले चाहिँ कहिले ज्योति चम्कोस् भन्नुभएको थियो? तपाईँले उत्पत्तिको समय पढ्नुहुन्छ त उत्पत्तिको समय चाहिँ के थियो? पृथ्वी बेडोल सुनसान थियो अनि परमेश्वरको आत्मा चाहिँ त्यहाँ चाहिँ मड्राए घुमेको घुमै मड्राए परिभ्रमण गरे थियो। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ पवित्र आत्माले देखाइरहनु भएको थियो। पवित्र आत्माले पितालाई देखाइरहनु भएको थियो। त्यहाँ के कमी छ सबै देखाइरहनु भएको थियो। अनि त्यहाँदेखि अँधेरोबाट ज्योति होस्, चम्कोस् भनेर पिताले माथिबाट वचन बोल्नुभयो। यहाँ त्यस्तै नै भयो। यस कारणले मेरो प्रिय, आज जुन परमेश्वरले अन्धकारबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा के गर्नुहुन्छ? चम्काउनुहुन्छ। हालेलुया, प्रेज द लर्ड। ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टमा मुहारमा चम्कोस्। के हो? ख्रिस्टको मुहारमा चम्कोस्। के होस् तो हामी ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा के होस्? चम्कोस्। यस कारणले मेरो प्रिय, आज पवित्र आत्माले
जो हामीलाई प्रकाश र ज्योतिको जो आत्मा हुनुहुन्छ, परमेश्वरको चिन्ह, पवित्र आत्माको चिन्ह प्रकाश र ज्योतिको जो आत्मा हुनुहुन्छ, त्यो प्रकाश र ज्योतिले चाहिँ हामीले अन्धकारमा गरेका काम, लुकेर गरेका काम, सबै छुपेर गरेका काम, जति जे कामहरू छ त्यो चाहिँ परमेश्वरले स्पष्ट रीतिले पितालाई देखाइदिनुहुन्छ। अनि त्यहाँदेखि पिताले हामीलाई यो सबै कुराहरूबाट वचनको द्वारा परिवर्तनमा ल्याउनुहुन्छ। किनभने वचन परमेश्वर वचन प्रभु यीशु मसीह नै वचन हुनुहुन्छ। अनि जुन परमेश्वरले अन्धकारबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्काउनु भएको छ, ताकि परमेश्वर महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहार चम्कोस् भनेर यहाँ के गरियो, हामीले पढियो। ख्रिस्टमा हामी निरन्तर जिरहँदा यो प्रकाश हामीमा झन चम्किलो हुँदै जानुपर्छ। तर मानिसहरू परमेश्वरबाट पछि हटेमा यो प्रकाश तिनीहरूको जीवनबाट हराउँदै र निप्दै जान्छ। किनभने रोमीको 1:21ले यस प्रकारले भन्दछ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्म भएर तिनीहरूको मूर्ख मन झन् अँध्यारो भयो। मेरो प्रिय, यहाँ हेर्नुहोस् है, हामी उद्धार पाउनु अनि त्यहाँदेखि छुटकारा पाउनु सबभन्दा ठुलो कुरो होइन, बत्तिस्मा लिनु ठुलो कुरा होइन, अनि पवित्र आत्मा पनि प्रभुको अनुग्रहबाट हामी पाइहाल्छौँ, त्यो पनि ठुलो कुरा होइन। तर हामीले चाहिँ त्यो परमेश्वरलाई महिमा दिनुको लागि हामीले पवित्र आत्मा पाउँछौँ। अनि वचनको प्रकाशहरू चाहिँ परमेश्वरको वचनको प्रकाशहरू चाहिँ परमेश्वरको महिमा गर्नुलाई हामी पाउँछौँ। त्यस कारणले यदि हामीले महिमा गरिउन भने चाहिँ रोमी 1:21 अनुसार जो चम्केको यीशुको मोहरमा चम्केको, हामीमा चम्केको ज्योति चाहिँ, किनकि परमेश्वरलाई चिनेर पनि, जब हामी परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा, यदि हामीले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन न त धन्यवाद नै हामीले चढायौँ, तर तिनीहरू आफ्ना विचारमा बेकम्म भयौँ भनेदेखि चाहिँ र तिनीहरूको मूर्ख मन अझ अँधेरो हुन्छ। यदि हामीले प्रभुलाई पाइसकेपछि पनि यो कार्य अनि कामहरू हामीले गऱ्यौँ, अभिलाषामा आएर, काम वासनामा आएर, झुटमा आएर, गरिबीमा आएर, चोरीमा, लोभ लालचमा कसै प्रकारले पनि गऱ्यौँ भने मेरो प्रियहरू, हामी के हुन्छ, हाम्रो मुख के हुँदै जान्छ, अँधेरो हुँदै जान्छ। किनभने हामीले परमेश्वरलाई महिमा दिनु। अब हामी अर्को चाहिँ देख्नेछौँ, मत्ती 6:22 र 23मा के लेखेको छ, आँखा शरीरको बत्ती हो मेरो प्रिय हो, यस कारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रा सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यस कारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। यस कारणले हामी भित्र भएको जो पवित्र आत्माको उज्यालो चाहिँ कहिले पनि अँध्यारो गर्नु नदिनुहोस् होला। किनभने त्योलाई चाहिँ हामीले अँध्यारो पार्यौँ भने चाहिँ हाम्रो भित्र चाहिँ अँध्यारो भएपछि चाहिँ घोर अँध्यारो हुन्छ। त्यो चाहिँ त्यो ब्लाइन्ड, शारीरिक ब्लाइन्ड, आँखा नदेख्ने, शारीरिक आँखा नदेख्ने भन्दा पनि एकदमै ठुलो कुरा हो। आँखा नदेख्नेले त प्र्याक्टिस गरेर खाउँछ पिउँछ, त्यत्तिकै चेनले हाँस्दै हिँड्छ, किनभने आँखै त छैन, अब के गर्नु भएन भने अब रोएर कराएर पनि आउने होइन भन्छ। तर भित्री जब उज्यालो चाहिँ अँध्यारो भयो भने चाहिँ त्यो चाहिँ अँध्यारो, कस्तो घोर अँध्यारो हुन्छ, बेचेनी, एकदमै जिउनु मन नलाग्ने, ख्रिस्टलाई पाएर खुसी नहुने। अनि त्यहाँदेखि यो कुराहरूले चाहिँ हामीलाई, शैतानले अशान्त घोर अँध्यारो बनाउँछ। यस कारणले जो आत्मा तिमीले पाएको छौ त्यसलाई कहिले पनि ननिभाऊ भनेर पौलुसले, पवित्र आत्मा जो पाएका छौ कहिले पनि ननिभाऊ भन्छ। फेरि फिलिपी हामी 5:2 पढ्छौँ त त्यहाँ लेखेको छ, यदि 2:5 हो क्या र 2:5 पढ्छौँ त,
जस्तो यीशुको मन स्वभाव थियो त्यस्तै स्वभाव र चरित्र तिमीहरूको पनि होस् भनेर त्यहाँ लेखिएको छ। अब मेरो प्रिय अब 7 हो पुरुषवाची सर्वनाम। परमेश्वर एक पुरुषवाची सर्वनाम हुनुहुन्छ। यहाँ पुरानो नियममा हामीले जब हामी देख्छौँ त्यो यो कुरालाई हामी प्राप्त गर्छौँ। यो चाहिँ हो 7 नम्बर। पुरुषवाची सर्वनाम चाहिँ 7 नम्बर हो। पुरानो र नयाँ नियम धर्मशास्त्रभरि नै पवित्र आत्मालाई एउटा व्यक्तिका जो बाइबलमा उल्लेख गरेका रूपमा उल्लेख गरिएको छ एउटा व्यक्ति हुनुहुन्छ भनेर। यशाया 40 को 13 मा भन्दछ, कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ। जो पदमा ईश्वरीय आत्मा एक पुरुषवाची सर्वनाम उहाँको अर्थमा उल्लेख हुनुभएको छ। त्यस समयको रोमी साम्राज्य ग्रीक भाषा बोलिने भएको नयाँ नियम पनि यही ग्रीक भाषामा लेखिएको थियो। यो सबै मानिसहरूको भाषा भएकोले सरकारी लेख पढ गर्ने भाषा पनि यही थियो, ग्रीक नै थियो। अब हामी यहाँ जब हामी पढ्छौँ तब हामी यसै कसले परमप्रभुको मन बुझेको छ, कसैले पनि परमप्रधान परमेश्वरको मन बुझेको छैन। तर पवित्र आत्मा जसको पास हुन्छ सबै कुरा त होइन, तर परमेश्वरको जुन काम, जुन बोलावट, जुन इच्छा छ त्यो कुरा चाहिँ बुझेको हुन्छ। तर पनि कसले चाहिँ परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षाको दिएको छ। कसले चाहिँ शिक्षा दिएको छ? कसैले पनि दिनु सक्दैन, किनभने आदि अन्त्य उही नै हुनुहुन्छ। हामी जब मौलिक ग्रीक भाषामा जब बाइबल अध्ययन गरेमा पवित्र आत्माको व्यक्तित्वलाई बुझ्नमा सहायता पुग्नेछ। यूहन्ना 16 को जब 7 अनि 8 मा जब हामी पढ्छौँ त यहाँ के लेखेको छ भनेदेखि, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, यीशु मसीह भन्नुहुन्छ, तापनि तिमीहरूलाई म के भन्दछु? सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। किन छ? किनभने म गइन भने सल्लाहकार तिमीहरूका आउनु हुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। यहाँ यीशुले यसरी भन्नुभयो। 8 मा अब हामी पढ्छौँ, अनि जब उहाँ आउनुहुन्छ यीशुले भन्दै हुनुहुन्छ, जब उहाँ आउनुहुन्छ, सल्लाहकार आउनुहुन्छ, उहाँले संसारलाई पाप अनि धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। के ठहराउनुहुनेछ? दोषी ठहराउनुहुनेछ। अब 13 र 14 पनि हामी पढिहालौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यमा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र जुन हुन आउने कुराहरू तिमीहरूलाई के गरिदिनुहुनेछ? घोषणा गरिदिनुहुनेछ। जुन चाहिँ कुरा आउनेवाला कुराहरू के गरिदिनुहुनेछ? घोषणा गरिदिनुहुनेछ। जो चाहिँ हामीले जानेका छैनौँ, जो चाहिँ हामीले बुझेका छैनौँ, जो चाहिँ हामीले सम्झेका छैनौँ, पवित्र आत्माले त्यो कुराहरू घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ। उहाँले चाहिँ के गर्नुहुनेछ? हामीमा आएपछि चाहिँ हाम्रोसित मिलेर एकदमै परमेश्वरको आराधना र स्तुति, सङ्गति, पवित्र जीवन जिउने, उमङ्ग जीवन जिउने, शान्ति जीवन जिउने, रमाइलो जीवन जिउने, एकदमै पवित्र जीवन जिउने, अनि त्यो अपवित्रताको कुराहरू नहुने, तर मान्छेहरू मेलमिलाप सबैसँग पनि भेट गर्दाखेरि पवित्र मन राखेर उहाँले मेरो महिमा गर्नुहुनेछ भनेर भनेको छ। अनि त्यस्तो महिमा गराउनुहुनेछ पवित्र आत्माले, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनु हुनेछ। येशूले पवित्र आत्माको बारेमा बोल्नु हुँदा उहाँले ग्रीक शब्दमा एकोनोस भनेर बोल्नुभयो। एकोनोस भनेको चाहिँ पुरुषवाची सर्वनाम, उहाँको प्रयोग गर्नुभयो।
त्यसकारण पवित्र आत्मा पिता र पुत्र जस्तै हुनुहुन्छ। उहाँहरू सबैमा पुरुष जन्य गुण तथा स्वभावहरू छन्। अब कसैले भनेको छ अब्राहम र इसाक र त्यो एलिजारको कोही विद्वानहरूले भनेको छन् त्यो कथामा अब्राहम र इसाक र दास एलिजार मार्फत त्रिएक विचारको सुन्दर चित्र पुरानो नियममा देख्न सकिन्छ। कसैले भनेका छन् कि यो कुराको उदाहरण दिएका छन् जो बाइबल अध्ययनहरूले। अब्राहम पिताको प्रतीक हो, एकजना प्रतिज्ञाको पुत्र इसाक हो। ख्रिस्टको प्रतीक सबै धन सम्पत्तिको उत्तराधिकारी छ। अब्राहमले आफ्नो पुत्र इसाकको लागि एउटी दुल्हिनको खोजीमा एलिजार र पवित्र आत्माको प्रतीकलाई आफ्ना नातेदारहरू बीचमा मेसोपोटामियाको देशमा पठाउँछ। पिताले उहाँको पुत्र येशू ख्रिस्टको निम्ति एउटा दुल्ही रोज्नु भएको छ। ख्रिस्टको दुल्ही चाहिँ निश्चय नै विश्वासी क्रिस्चियनहरूको अलग अलग समूहबाट बनेको एक मिश्रित झुण्ड हो। ख्रिस्टकी दुल्हिन एक हिस्सा हुनको निम्ति नहुने योग्यता छन्। एलिजारले इसाकको दुल्हिनको लागि कुनै पनि केटीलाई नछान्ने जस्तै परमप्रभुको दुल्ही हुन योग्य व्यक्तिहरूलाई मात्र पवित्र आत्माले छान्नुहुन्छ। एलिजारले रेबिकालाई छान्नुको कारण तिनी विनम्र हुनुको साथै परिश्रमी पनि थिइन्। एलिजारको निम्ति मात्र पानी तान्ने नभएर तिनले उसको ऊँटहरूको लागि पनि पानी तान्नु अनि भरेर पिलाउनुको अर्थ यसमा निकै समय लागेको हुनुपर्छ। जस्तै किसिमले पवित्र आत्मा ख्रिस्टको दुल्ही हुन योग्य व्यक्तिहरूको खोजी गरिरहनु भएको छ। विनम्र अनि परिश्रमहरू भएको व्यक्तिहरू। धर्मशास्त्र बाइबलमा यो उत्कट उदाहरणद्वारा यी तीन व्यक्तिले त्रिएक परमेश्वरको पुरुषजन्य स्वभावलाई प्रकटमा ल्याएका छन्। अनि आज जसरी हामी नयाँ करारको कुराहरूलाई, पवित्र आत्माको कुराहरूलाई, मण्डलीको कुराहरूलाई हामी लिएर हिँडिरहेका छौँ। अनि परमेश्वरले जुन चाहिँ प्रतिज्ञाहरू हामीमा राख्नु भएको छ अनि हामीलाई त्यो प्रतिज्ञाहरू अवश्य नै दिनुहुन्छ। जसरी कि अब्राहम एउटा पिता हुनुहुन्थ्यो भने इसाक चाहिँ एउटा पुत्र अनि एलिजार चाहिँ एउटा पवित्र आत्माको रूपमा उनीहरूले के भन्छ कार्यहरू गरिरहेका, त्यस्तै कार्यहरू रोजिरहेका अनि त्यो कुराहरू पुरा भइरहेको हामी यहाँ देख्दछौँ। मेरो प्रिय, आज ख्रिस्टको जो उत्कट मण्डलीहरू, जो त्रिएक व्यक्तिको जो त्रिएक परमेश्वरको मण्डली अनि त्रिएक परमेश्वरलाई हामी मान्ने व्यक्तिहरू अनि जान्ने व्यक्तिहरू, परमेश्वर त्रिएक एक हुनुहुन्छ, एक तीनटा हुनुहुन्न, तर परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। अनि त्यहाँदेखि पिता अनि पुत्र पवित्र आत्मा एकै समूहमा एउटै काम एउटै प्रकारले सोचेर उहाँले क्लियर काम गर्नुहुन्छ। अनि त्यो चाहिँ हो पिताको परमेश्वरको महिमा गर्नु हो। अनि त्यहाँदेखि परमेश्वरको राज्यमा अगाडि बढ्नु हो अनि राज्यका व्यक्तिहरूलाई स्वर्गमा प्रवेश गराउनु पर्ने हो। यही हो परमेश्वरले हामीलाई, परमेश्वरले उद्धार दिनुभयो। यीशु मसीहको नामद्वारा उद्धार मुक्ति पायौँ हामीले, उहाँको रगतद्वारा हामीले छुटकारा पायौँ अनि उहाँको शक्ति अनि सामर्थ्यद्वारा चाहिँ हामीले पवित्र आत्मा पनि पायौँ हामीले उहाँलाई विश्वास गरेको कारणले। अनि पवित्र आत्मा चाहिँ आज परमेश्वरको राज्यको लोक, परमेश्वरले प्रेम गर्नुभएको लोकहरूलाई बचाउनुको लागि, छुटकारा दिनुको लागि, उहाँको महिमा गर्नुको लागि, अनि महिमा गर्नुको लागि मात्रै नभएर महिमा गराउनुको लागि अनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको उद्देश्य चाहिँ ख्रिस्ट बलिदान हुनुभएको उद्देश्य चाहिँ
पुरा गर्नुको लागि परमेश्वरले हामीलाई चुन्नु भएको, पवित्र आत्मा दिनुभएको, अभिषेक दिनुभएको। प्रेज द लर्ड, जय मसीह, साबत शालोम। तपाईँहरूले ज्यादाभन्दा ज्यादा सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। अनि यो वचन इच्छा लाग्यो भने, राम्रो लाग्यो भने अझै अरूहरूलाई पनि तपाईँले सुनाउनुहोस्। अनि त्यहाँदेखि यसै गरी हामी जिउँदै जाउँ। यो त बेसिक मात्रै हो। तपाईँलाई म अझै अगाडि प्रार्थना गर्दै, बिन्ती गर्दै परमेश्वरको जति कुराहरू हुनुपर्नेछ, भन्नुपर्नेछ, यो सबै कुराहरू भन्नेछौँ। प्रेज द लर्ड, जय मसीह।